कम्मर मर्काई पुण्य गौतम रिबन एकैचोटमा काट्यो कस्तो बोधो गइसक्यो उहाँहरूले आफैले दिनुहुन्थ्यो र त्यसलाई पनि मैले चाहिँ दुई ठाउँमा त मैले हाम्रो एउटा धर्म सुन्तली फाउन्डेसनमा डोनेट गर्ने मैले त्यो टिकटकबाट आएको कति आएको छ त्यो बेला मेरो 1,60,000 जति आयो अनि त्यसपछि बाँकी चाहिँ हाम्रो वृद्ध बालकको हाम्रो समूह छ म लगायत म चेयरम्यान होइन अनि हाम्रो यस भट्टराई लगायत हाम्रो बुटोलको 4-5 जना हामी काठमाडौँको 4-5 जना छौँ वृद्ध बालक भन्ने समूह छ वृद्ध बालकबाट पनि 40,000 अरू थपेर 2 लाख रुपियाँ चाहिँ हामीले धर्म सुन्तलीलाई डोनेट गरेको बाट आएको अनि दोस्रो लटको चाहिँ मैले एभिन्यूज टेलिभिजनमा एउटा कार्यक्रम आउँदो रहेछ नि त्यो सहयोग चाहियो भने फोन गर्नुहोस् भन्ने कार्यक्रम छ त्यहाँबाट आएको पैसा चाहिँ मैले प्राय डोनेट गरेको छु टिकटकबाट आएको चाहिँ मलहारका टेलिभिजनहरू भूत बङ्गला जस्तो हुँदै गइरहेको बेला सोसियल मिडिया 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो भएको छ हनुमानजी जस्तो भएको छ टपमा आउनुहोस् यहाँ 1 को 2 2 को 3 भने जस्तो त्यो कराएको छ घोक्रो सुगाएको छ ए अनफलो गर्नुहोस् फलानालाई तिलानालाई ढिस्कानालाई टपमा आउनुहोस् गाइज कहाँ हुनुहुन्छ के गर्नुहुन्छ भनेर बिहानदेखि बेलुकासम्म रत्नपारको पिसी सरकारका छोरा नाति जस्ता मान्छेले जादुको छुरी घुमाए जस्तो घुमाउँछन् त्यसको कारण के हो तपाईँले त्यसो गर्नु भएको छ छैन हैन अब टिकटक चलाउनु एकजना पातलले हावा आयो भने दुईतिर गोजीमा 2 किलोको ढुङ्गा राख्नुपर्ने चस्पे उहाँले त त्यो मेसेज पनि पढ्न भ्याउनुहुन्न म पढ्छु भन्नुहुन्छ भविष्यको वकिलको हरिबिजोगदेखि के हो मेरो एक्सको क्षमा पैसा सोल्टा सोल्टिनी टिकी ट्यास के गाना हो के हो मेरो एक्सको क्षमा सोल्टेना टिकी ट्यास कस्तो गीत हो यो न सुर छ न ताल छ न लय छ ताज्जुब लाग्छ हाम्रो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पुण्य प्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु दर्शक महानुभावहरू पुण्य प्रसाद गौतम यहाँले सबैले चिनिराख्नु भएकै व्यक्ति हुनुहुन्छ उहाँ हेलो हजुर नमस्ते आयोजक मित्र अगाडि आइदिनु होला नमस्ते सबै पत्रकार मित्रहरू केही भनिदिनुहोस् तपाईँले उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू आज हाम्रो यो स्टुडियो डान्स तथा टिकटक स्टुडियो उद्घाटन गर्नको लागि हाम्रो युवा नेता दरो खरो नेकपाका हाम्रो पुण्य गौतमलाई पाएको छौँ उहाँ हाम्रो आजको कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ उहाँले रिबन काटेर कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु सबै पत्रकार मित्रहरूलाई धन्यवाद यो डान्स सेन्टरमा अहिले मैले रिबन काट्नेछु एकछिनपछि अलिकति तौल घटाउन हिमेशजी हामी सबै उफ्रीताफ्री गर्नेछौँ डान्स गर्नेछौँ अब नाच्न नजान्ने आँगन टेढो भने जस्तै हो म कलाकार त परिनँ तै पनि यहाँहरूलाई साथ दिन्छु कम्मर मर्काई र पुण्य गौतम रिबन एकैचोटमा काट्यो कस्तो बोधो गइसकेछ डान्स जस्तै हो ल धन्यवाद ल भित्र जाउँ ताली पुण्य गौतमज्यू ओहो झिली रहेछ हामी अहिले उफ्री गर्ने यही ठाउँ हो स्पेस पुग्ला त वरिपरि ऐना आउँछ हामी पुर्याउन भनेपछि यो कसले फुटाउने हो अहिले हामीले हो ल आयोजक मित्रहरू आइदिनुहोस् अब समग्रमा तपाईँहरूको यो जुन डान्स सेन्टर छ मलाई मन पर्यो अस्ति दिलीप रायमाझी हामी गएर संयुक्त रूपमा उद्घाटन गरेका थियौँ अब सृजनजी पनि तल हुनुहुन्छ त्यसकारण सबैको डिग्निटी राख्दै
अब हामी सिधै हिमेशजी कता हुनुहुन्छ? हिमेशजीमा पनि बगाइदिनु होला कृपया। र कमेडी च्याम्पियन हिमेशजी हाम्रो पुरजी आउनुहोस् यता। उहाँ यो टिकटकमा एकदम छाइरहनु भएको छ। तपाईँहरू सबै र सबैलाई म हार्दिक धन्यवाद दिँदै अब हामी तल तल जाउँ। जाउँ एकछिन कार्यक्रम बाहिर छ, पछि हामी यहाँ उफ्रिनेछौँ। त्यसपछि डान्स गर्नेछौँ। उफ्रिने कि डान्स गर्ने? तपाईँहरू डान्स गर्ने, म उफ्रिने। म त यहाँ 2-3टा देखाएको छु त्यहाँ। यो टिकटक डान्स स्टुडियो खोलेर हाम्रो रोशन भाइ, हाम्रो प्रवेश भाइले जुन कार्य गर्नुभएको छ, उहाँलाई त सर्वप्रथम सफलताको शुभकामना दिन चाहन्छु। अझै माथि उचाइमा पुगोस् यो न्यू टिकटक डान्स स्टुडियो। र यसले अहिले धेरै मान्छेहरू चाहिँ टिकटक प्रयोगकर्ताहरू हुनुहुन्छ। अहिले उनीहरूले छेक्दैन भने म पनि एउटा टिकटक प्रयोगकर्ता नै हो होइन। धेरै यङ स्टारहरू अहिले टिकटकमा आउनु भएको छ, जसमा कतिपयमा चाहिँ कला छैन होला। नाच्नको लागि चाहिँ जुन किसिमले यो टिकटक डान्स स्टुडियो खोल्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। मलाई पनि पहिला कसैले भन्ने गर्नुहुन्थ्यो, धेरै अगाडि कुरा, 1 वर्ष अगाडिकै कुरा हो, तपाईँहरूले पनि यस्तो यो टिकटक डान्स स्टुडियो एउटा खोल्नुभयो भने सबै हामी जस्ता टिकटक युजरहरूलाई चाहिँ सहयोग पुग्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन। तर यो कार्यलाई चाहिँ हाम्रो प्रवेश भाइ र हाम्रो रोशन भाइहरूले निरन्तरता दिएको देखेर साह्रै खुसी भएको छु। टिकटक भनेको एउटा रमाउने माध्यम हो र यसलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ टिकटकबाट चाहिँ फेरि कहिलेकाहीँ नकारात्मक सन्देश दिने खालको पनि कहिलेकाहीँ देख्ने गरेको छु। जति पनि टिकटक प्रयोगकर्ताहरू हुनुहुन्छ सबैले समाजमा सकारात्मक सन्देश दिने खालको चाहिँ कमसेकम टिकटक बनाइदिनुहोस्। यसलाई चाहिँ जुन किसिमले अहिले टिकटक ग्रो गरिरहेको छ, नकारात्मक दिशातिर नलैजाउँ, सकारात्मक दिशातिर लैजाउँ, सन्देशमूलक कार्यक्रमहरू लिएर आउँ, सन्देशमूलक कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने टेवा दिउँ। त्यो किसिमले हामीले चाहिँ टिकटक प्रयोग गर्नुपर्छ। र यति भन्दै म न्यू टिकटक डान्स स्टुडियोको सफलताको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो 2 शब्द यही टुङ्गाउँछु। धन्यवाद। अब एउटा गजबको शब्द के पर्यो भने पुण्य गौतम स्वयं यो देशको सबैभन्दा खराब डान्सर, उसले डान्स गरेको देख्नु भनेको पानी पर्न सरहको दुर्लभ कुरा हो। तर पनि त निम्ता गर्नुभयो। मैले भनेको छु नाच्न नजान्नेको निम्ति आँगन टेढो नै टेढो हुन्छ। सायद म पनि नाचमा त्यत्तिकै कमजोर छु। कमजोर हुनु प्रकृतिको एउटा दुर्भाग्य हो। म त राम्रो डान्सर हुन चाहन्थे होला, तर सक्दिनँ। के गर्ने? जो नाच्न सक्नुहुन्छ तपाईँहरूको छेउछाउमा कम्बर मर्काइ यसो हल्लिनेसम्म काम चाहिँ पुण्य गौतमले गर्नेछ। दिलीप रायबाजीजी अस्ति भेटमा पुरजी हुनुहुन्थ्यो, अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यहाँ अलिअलि यसो कम्बर मर्काउने काम भयो र खराब डान्सरतिर मान्छेको ध्यान जान्छ। देशको सर्वश्रेष्ठ डान्सरलाई मान्छेले ध्यान दिँदैन। त्यसको उदाहरण दिलीपजी र म। अब यति भनिसकेपछि यहाँ सायद तपाईँहरू भाषण सुन्नको लागि आइरहनु भएको छैन। यहाँहरूलाई के चाहिएको छ मलाई थाहा छ। यहाँहरू अब नाच्न चाहनुहुन्छ। यो डान्स सेन्टरको आज उद्घाटन भएको छ र हामी यहाँ उपस्थित भएका छौँ। मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ। अरू महानुभावहरूले आफ्नो मन्तव्य यहाँ प्रकट गरेर गइसक्नु भएको छ। मैले यति भन्न चाहन्छु कि अस्ति हाम्रो एकजना साथी हुनुहुन्छ, नेपाली च्याप्री भनेर उहाँलाई चिनिन्छ, तिलक कार्कीजी। उहाँले भन्नुहुन्थ्यो जो नाच्दछ ऊ बाँच्दछ। अर्थात् डान्स राम्रो गर्नु हो भने तपाईँको जिउ पनि फुर्तिलो हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, सबै कुरो ठिकठाक हुन्छ। त्यस कारणले गर्दाखेरि एक्सर्साइजको रूपमा पनि डान्सलाई लिइन्छ। अर्जुन गौतमजीले अस्ति जो डान्स सेन्टर स्थापना गर्नुभयो, आज यहाँ स्थापना भएको छ। यसै गरी सहरमा धेरै डान्स सेन्टरहरू खुलुन्। धेरैको फिटनेसको एउटा उपाय यहाँ पनि राम्रो होस् भन्ने म चाहन्छु। र यहाँहरूको यो जुन कार्यक्रम छ यसप्रति मेरो सोलिडारिटी पनि छ, सम्मान पनि छ। यहाँहरू अगाडि बढ्नुहोस्, यहाँहरूलाई शुभकामना पनि छ। सफल हुनुहोस्। धेरै राष्ट्रिय स्तरका मिडिया कर्मी साथीहरू यहाँ आउनु भएको छ। म उहाँहरूलाई हार्दिकतापूर्वक सम्मान गर्न चाहन्छु। र आयोजक मित्रहरूले सायद अलिकति लगानी गरेर केही भेडामा नेपाली सङ्गीत क्षेत्रमा केही योगदान गर्ने उद्देश्यका साथ यो डान्स सेन्टर खोल्नु भएको छ। र अहिले जसले जति भनोस् मूलधारका टेलिभिजनहरू भूत बङ्गला जस्तो हुँदै गइरहेको बेला सोसियल मिडिया
दशौं हजार हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो भएको छ, हनुमानजी जस्तो भएको छ। कहिलेकाहीँ हनुमानजीले आफ्नो ताकत भुल्ने गर्नुहुन्छ, त्यो छुट्टै कुरा हो। माइकले धोका दिँदै छ। सायद यसले यो संकेत दिएको लागि मन्तव्य छिटो टुङ्ग्याउनु पर्यो। ठिक छ, कोही बात छैन। र आज सोसियल मिडिया दुनियाँमा सबैभन्दा बढी प्रभावशाली भएको छ युट्युब, फेसबुक, टिकटक। आजको दुनियाँमा सबैभन्दा ठुला हतियार हुन् यिनी मिडिया, मूलधारको मिडिया हुँदै गएको छ। कर्पोरेट घरानाहरू ठुलो पुँजीमा खोलिएका त्यस खालका टेलिभिजन च्यानललाई रिप्लेस गर्ने क्षमता आज यी सोसियल मिडियाले राख्छ। आज त चुनाव हार्न 7 सिडी खत्रक्कै तल खस्नुभयो। जय बिडेन अहिले अमेरिकाको राष्ट्रपति हुनुहुन्छ। योभन्दा अगाडि शपथ त बाँकी नै छ। योभन्दा अगाडि डोनाल्ड ट्रम्पले अमेरिकामा ल्यान्डस्लाइड भिक्ट्री गरेका थिए, दुनियाँलाई चकित बनाउँदै, हिलरी क्लिन्टनलाई समेत पछार्दै। त्यतिखेर उनले दाबी गरेका थिए, जब न्युजविकले म्याडम प्रेसिडेन्ट भन्ने कभर स्टोरी छाप्यो, त्यसलाई काउन्टर दिँदै उनले भनेका थिए, हेरिराख्नु अमेरिकाको राष्ट्रपतिको डोनाल्ड ट्रम्पले विजयको ध्वजा फहराउनेछ भनेर च्यालेन्ज गरेका थिए। र उनले त्यसको पछाडि रिजन दिएका थिए। CNN, BBC, अल जजिरा, इन्टरनेसनल हेराल्ड ट्रिब्युन, न्युयोर्क टाइम्स, वाशिंगटन पोस्ट लगायत दुनियाँका बडे दिग्गज मिडियाहरू मेरो बरखिलाफ भएर मेरो पाल भाका हुनेवाला छैन, किनभने सोसियल मिडिया मेरो साथमा छ। मसँग फेसबुक छ, मसँग युट्युब छ, ट्विटर छ। त्यस कारण मेरो विजय सुनिश्चित छ। र त्यहाँ आदि सुनामी तुफान मेरो पक्षमा आएको छ भनेर भन्नुभएको थियो। आज फेरि जबरजस्त रूपमा टिकटक आएको छ र म नेपालीकरण गर्ने भन्न चाहन्छु। टिकटकमा व्यस्त हुने अनि टिकटकमा हाबी हुनेलाई मैले टिके भनेको छु। मार्च बोल्न पर्यो हिँड्नु सर। Okay, everyone. नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। आज हामी एउटा निकै नै रमाइलो माहौलमा उपस्थित भएका छौँ र यति बेला हामीसँग विभिन्न क्षेत्रमा चाहिँ चर्चित व्यक्तित्वहरू यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ। साथै पुण्य गौतम हुनुहुन्छ, त्यस्तै यता नरनाथ गौतम, त्यस्तै टिकटकमा निकै नै भाइरल विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। सर्वप्रथम यो कुराकानी सुरुवात गर्नुभन्दा पहिले म यताबाट परिचय चाहिँ सुरुवात गर्छु। यो साइडमा धेरैजना व्यक्तिहरू हुनुहुन्छ, हाम्रो क्यामेराको फ्रेमले भेट्छ कि भेट्दैन, त्यसपछि अरू कुराकानी गरौँला। यताबाट ल परिचयबाट सुरु गरौँ सर है। मेरो नाम चाहिँ अमर, म चाहिँ न्यू टिकटक डान्स स्टुडियोको चाहिँ हजुर सर नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ रोशन पाण्डे। हामीले चाहिँ यो न्यू टिकटक डान्स सेन्टरको चाहिँ हामी एज अ अर्गनाइजर रूपमा छौँ। सो आज सबैजनालाई हामीले बोलाएर यस स्पेसल्ली सबैजना बोलाएर यो प्रोग्राममा आइदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। सरको नमस्कार, म कैलाश राई। म यो सङ्गीतशिला प्रतिष्ठानको भोकल शिक्षक। धन्यवाद। नमस्कार, म अमर विक्रमसँग। म सङ्गीतशिला प्रतिष्ठानको विद्यार्थी र आज नमस्ते, म पुरुष सिक्देल। तपाईँले चिन्नु भएको छ होला, टिकटक पनि हेर्नु भएको छ होला मेरो। त्यही पुरुष सिक्देल। नमस्कार, म सृजन कुमार भट्टराई। म पनि एउटा टिकटक युजर नै हो। ल पुण्य सरले पनि औपचारिकता दिउँ। हजुर, पुण्य सर, अब पुण्य गौतम पुण्यजी मलाई असीम अनुकम्पा राखेर प्रेम प्यार दिएर पुण्य प्रसाद गौतम भनिदिनु हो। म भाषा संशोधन गर्दै प्रसाद उहिल्यै बाँडिसकेको हुनाले अहिले मात्र पुण्य गौतम हो भन्ने विनम्र निवेदन तपाईँलाई टक्राउन चाहन्छु। ल पुण्य गौतमको भाइ नरनाथ गौतम। नरनाथ गौतम शुभ नाम, सामाजिक अभियन्ता, देश र राष्ट्रको लागि पैसा लिइरहेको छु। पुण्य गौतमको भाइ हो कि होइन? मैले राष्ट्र रूपमा उहाँको भाइ। एउटै आमाका हामी सन्तान चाहिँ होइनौँ, गौतम गौतम हौ।
एउटै घाटका पानी चाहिँ जरुर खाएका हौँ यतापट्टि पनि त्यस नमस्कार म पुष्पा अधिकारी हजुर टिकटक त चलाउनुहुन्न हजुर नमस्कार हजुर म सङ्गीतशिला प्रतिष्ठानको पूर्व उपाध्यक्ष प्रभु प्रसाद भण्डारी ओके ल अब कुराकानी चाहिँ सुरुवात गरौँ अब पुण्य सरबाटै चाहिँ कुराकानी सुरुवात गरौँ तपाईँ कलाकार होइन भन्नुहुन्छ तर विभिन्न यो कहिले डान्स स्टुडियोमा तपाईँलाई देखिन्छ कहिले सिरियलमा तपाईँलाई देखिन्छ कहिले म्युजिक भिडियोमा अब तपाईँले गर्ने काम भनेको एउटै भयो कि त्यो फिल्म खेल्न मात्रै बाँकी भयो कि होइन आज यो न्यू टिकटक डान्स स्टुडियोमा आउनु भएको छ कस्तो लागिरहेको छ तपाईँलाई कमरेड प्रचण्डले कुनै समय रेखा थापासँग कि लाउ माया उतातिर कि लाउ माया एकातिर हो कि के भनेर छमै नाच्नु हो चेतनजीको सङ्गीतमा के उहाँ कलाकार हुनुभयो अनि गिरिजा प्रसाद कोइराला जसलाई हामी गिरिजा बाबु भन्छौँ उहाँ सङ्गीत प्रतिष्ठानको उद्घाटन गर्न जानुभएको थियो उहाँ पनि कलाकार हो होइन नरेन्द्र दामोदर दास मोदीदेखि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ त्यसै गरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनदेखि बेलायती प्रधानमन्त्री बोरिस जोन्सनसम्मले कहिलेकाहीँ यसो गला नमिले पनि स्वर नमिले पनि यसो घन मादल अथवा तबला बजाउनु भयो होला जानी नजानी गीत गुनगुनाउनु भयो होला के उहाँहरू कलाकार हो त्यसै गरी म कलाकार होइन कलाकार हुने विशेष योग्यता खुबी त्यो क्षमता मसँग छैन म मात्र कलाको पारखी र कलाकारको प्रशंसक हिरा तुल्य कलाकारलाई किरा तुल्य बन्नु हुँदैन भनेर लभिङ गर्ने मान्छे आज सबैको बिचमा 101 दिग्गज डान्सरको बिचमा यसो हल्लिएन भने हाँसको थानमा बकुल्ला हुने खतरा बढेको हुनाले उहाँहरूलाई साथ दिन आएको ओके अब सृजन सरबाट म क्वेसन सोध्छु जस्तो तपाईँ एउटा टिकटक स्टार हो होइन हामीले सम्बोधन गर्दा चाहिँ त्यसरी सम्बोधन गरौँ तपाईँले थुप्रै पुण्य गौतमको भोइसमा पनि थुप्रै भिडियोहरू पनि बनाउनु भएको छ ती भिडियोहरू एकदमै हिट पनि भयो होइन अहिले ठ्याक्कै यो पुण्य गौतमसँग तपाईँ बसिरहँदा यो तपाईँको पहिलो भेट हो कि योभन्दा पहिला पनि भेट भएको थियो कि अथवा पुण्य गौतमलाई कसरी लिनुहुन्छ समग्रमा आफ्नो कुरा राख्नुहोस् पुण्य गौतमको भन्दा पनि पुण्य गौतमको थुप्रै होला पुण्य सरको चाहिँ म राम्रोसँग धेरैवटा टिकटकहरू हेरेर चाहिँ उहाँको बोल्ने कला शैलीबाट म प्रभावित भएको मान्छे पनि म होइन र त्यसले गर्दा नै होला मैले उहाँको साउन्डमा धेरैवटा साउन्डमा चाहिँ मैले आफैले पनि टिकटक बनाएको छु अझ सबभन्दा मनपर्ने चाहिँ त्यो छ नि मेरो एक्सको सोल्टिना के गाना बनाएको के चाहिँ मलाई अझ विशेष चाहिँ मलाई मनपर्छ र त्यसमा मैले बनाएको पनि छु तपाईँले पुण्य गौतमलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ कलाकारको रूपमा हेर्नुहुन्छ कि एउटा इन्टरटेनरको रूपमा हेर्नुहुन्छ कि अथवा कुनै पोलिटिसियनको रूपमा हेर्नुहुन्छ मैले उहाँलाई त मेरो आफ्नो पर्सनल भ्यू भन्नुपर्दा मलाई उहाँलाई इन्टरटेनरको रूपमा हेर्छु उहाँको तपाईँको टिकटक हेरेर नरमाउने मान्छे छैनन् उहाँको युट्युबमा हेरेर नरमाउने मान्छेहरू पनि छैन मैले चाहिँ उहाँलाई मेरो आफ्नो व्यक्तिगत धारणा हो म इन्टरटेनरको रूपमा लिन्छु उहाँलाई ओके अब पुरुष सिग्देलसँग जाउँ होइन तपाईँले पनि थुप्रै टिकटक बनाउनु भएको छ तपाईँ एकदम हिट हुनुहुन्छ पुण्य गौतम भन्ने बित्तिकै तपाईँको दिमागमा के कुरा आउँछ अथवा तपाईँलाई याद छ कि कुन दिनदेखि चाहिँ तपाईँले पुण्य गौतम भनेर चिन्नुभयो उहाँलाई उहाँको पक्कै भिडियो हेरेर चिन्नुभयो होला हो उहाँलाई मैले फर्स्टमा टिकटकमै देखेर चिने हो किनभने अब हामी धेरै टिकटक युज गरेर आउँछौँ होइन अनि पुण्य दाइसँग योभन्दा अगाडि पनि एउटा यस्तै डान्सकै माहौलमा हामी भेट भएको थियो दाइ होइन सो त्यहाँ पनि दाइसँग टिकटक बनाएको थियो त्यही अघि दाइले भने गीतमै होइन त्यो हाल्नै बाँकी छ म हाल्छु पनि दाइ होइन तर उहाँ एकदम रमाइलो मान्छे हुनुहुँदो रहेछ होइन उहाँसँग आज पनि भेट भयो होइन एकदम रमाइलो मान्छे मलाई एकदम खुसी लाग्छ उहाँसँग भेटेर भनेपछि पुण्य गौतमलाई चाहिँ टिकटक स्टार भनेर सम्बोधन गर्दा उपयुक्त हुन्छ कि हुँदैन तपाईँको विचारमा चाहिँ के लाग्छ तपाईँलाई मैले भन्दा पनि यो अरू दर्शकहरूले टिकटक हेर्ने दर्शकहरूले भन्दाखेरि चाहिँ राम्रो हुन्छ होइन तर मेरो लागि चाहिँ उहाँ स्टार नै हो ल पुण्य सर अब तपाईँको टिकटक सुपर स्टारको सम्भावना बोकेका साथीहरूले सृजन सर जस्तो व्यक्तित्व पुरोजी जस्तो एउटा राइजिङ स्टार इमर्जिङ टिकटक स्टारले यसो भनिदिनु भनेको मेरो नाक घिरौला जत्तिकै हुनु सक्छ टिकटक बोल्ला फेरि मेरो एउटा क्वेसन छ दाइलाई हुन्छ दुईटा तिनटा गरे पनि तपाईँ सडकको मुद्दाहरूमा पनि यसरी नै उत्रिनुहुन्छ सडकमा अदालतै छैन के मुद्दा हुन्छ कतिपय कुराहरू निस्किन्छ नि आवाजहरू तपाईँ उठाउनुहुन्छ र तपाईँ यहाँ बसेर यी कुरालाई पनि यसरी केलाउनुहुन्छ हो तपाईँको जिन्दगीको गोल छ नि जुन त्यो गोलमा चाहिँ यो कुराले तपाईँ पुग्नुहुन्छ
अब असफल फुटबलरको हैसियतले आत्मघाती गोल खोप गरियो जीवनमा र म राजनीतिलाई मूल माध्यम बनाउन चाहन्छु, मानव सेवा गर्न चाहन्छु। पुण्य गौतमले जहिले पनि त्यसको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध, चाहे सडक सदन तताओस्, चाहे यता बसेर कुरियोस्, चाहे दिग्गज यति ख्याति प्राप्त ख्यातनाम व्यक्तित्वको छेउमा कुम जोडेर केही कुरा भनोस्, उसले आफ्नो इमान जमान कहिले पनि बेच्दैन। त्यस कारणले एउटा कुरा ख्याल गर्नु होला, सडक भनेको अहिले जनताको निम्ति उत्कृष्ट संसद हो। त्यहाँ बसेर मैले आफ्नो आवाजलाई एक्सप्रेस गर्छु र यहाँ बसेर मैले फेरि उहाँहरू जस्तो व्यक्तित्वलाई आदर कदर गर्दै नेपाली गीत सङ्गीतको पक्षमा आफ्नो अभिमत पनि जाहेर गर्छु। मेरो दायित्व यही हो। जस्तो तपाईँले पुण्य सर सृजनजी र पुरुषजीको टिकटकहरू चाहिँ हेर्नु भएको छ कि छैन, अथवा तपाईँलाई एकदम मनपर्ने टिकटक चाहिँ कुन हो उहाँको, तपाईँले भन्नुहोस् न आफूले। नहेरेको भए कसरी चिन्थे र हेरेकै हुनाले चिने। यो सोरै आना धर्म सत्य कुरो बोल्दैछु। मैले धेरै हेरेको छु उहाँहरूको। स्क्रोल गर्न साथ 5वटा मध्ये एउटा उहाँकै पर्छ, 5-7वटा मध्ये एउटा उहाँ पुरुषजीकै पर्छ। अब स्क्रोल गर्दा मेरो चाहिँ कति पर्छ उहाँहरूले भन्ने कुरा हो, कति नम्बरमा। तर मलाई जहाँसम्म लाग्छ यो टिकटकको आफ्नो दुनियाँ छ। त्यो टिकटकको समुद्रमा डुबेपछि मोती टिप्नुपर्ने बाध्यताले गर्दा म चाहिँ युट्युब मार्फत, युट्युबको चोर ढोकाबाट जस्केलोबाट छिरेर टिकटक पुगेँ हुँ। उहाँहरू चाहिँ रियलमै टिकटिके हो। टिकटिके भनिरहँदा फेरि उहाँमाथि अपमान होला नि त, टिकटकरमाथि। नेपालीकरण गरेको टिकटकलाई मैले नेपालीकरण गर्दा टिकटिके भनेको हुँ। म पनि टिकटिके हुँ। त्यो मेरो पनि पुण्य गौतम अफिसियल भन्ने एउटा टिकटक अकाउन्ट छ, जो मैले होइन मेरो पत्नीले चलाउँछिन् प्राय। त्यसमा मेरो हात जगन्नाथ छैन, उनको हात जगन्नाथ हो। के राखिन्छ भरे गएर खोल्दा थाहा पाउँछु। त्यसै साबम सत्ता उनीमै निहित छ टिकटकको होइन। र मेरो पुण्य गौतम अफिसियल नामक अर्को युट्युब च्यानल पनि छ। तर नक्कली पुण्य गौतम अफिसियल धेरै अकाउन्टहरू खोलेको हुनाले युट्युबमा मेरा सबै राम्रा भिडियो राखिदिएछ। अनि तल चाहिँ मेरो असली अकाउन्टको मुनि चाहिँ एउटा कमेन्ट आएछ, यो नक्कली अकाउन्ट हो पुण्य गौतमको, कृपया यसलाई चाहिँ सब्सक्राइब गरिदिनु भनेपछि यसो हेरेँ भिडियो जति जम्मै राम्रो छ, कति मेहनत गरेर दुःख गरेर बनाएछ मेरो नाउँमा भनेर मैले त्यसलाई नि सब्सक्राइब गरेँ। के गर्ने, अब म अलिक दयालु छु, नरियल जस्तो छु, बाहिर कठोर भित्र नरम। मलाई एउटा कुरा के लाग्छ भने जस्तो टिकटकको सवालमा डोनाल्ड ट्रम्पले जुन खालको आत्मघाती निर्णय लिए, सायद उनको पराजय हुनुको पछाडि अहिले रिसर्चले बताइरहेको छ अमेरिका लगायत भारतमा पनि उनले लबिङ गरे बन्द गराउन। र टिकटक प्रेमीहरू यति एग्रेसिभ भए कि त्यो मध्ये उनका फ्यान फलोअर स्वाटै घट्यो भन्ने रिसर्चले बताएको छ। ल अब पछिल्लो समय तपाईँले चाहिँ एउटा गीतलाई पनि निकै हिट बनाउनु भयो होइन, मेरो एक्सको सम्म भन्ने। अब यति धेरै यस्तो राम्रो माहौल छ, त्यो गीत यदि तपाईँले गाउनु भएन, तपाईँको भर्जन है, ओरिजिनल भर्जन होइन, तपाईँको भर्जन गाउनु भएन भने अलिकति यो माहौल पनि त्यति नतात्ला र गाइहालौँ। ल त्यो गीत गाउँ, हाम्रो सरहरूले, हामी सबैले यता जति पनि यहाँ हेर्दै हुनुहुन्छ उहाँहरू सबैले साथ दिनुहुन्छ। आफ्नो जमाना मेरो जिजुबा माहिर रौसिया सिलोके हुनुहुन्थ्यो अरे, हुँदा हुँदा म पनि आधुनिक सिलोके अर्थात् गिराङ्गे भइसकेँ। गाउने गला छैन, कला पनि छैन। तैपनि अब कुन भामरीका 7.5 10 साल लगाएर म त्यहाँ इटाटोल भन्ने ठाउँमा पुगेँ। इटा त छैन तर टोलको नाम इटाटोल। त्यहाँ पुगेपछि पोलिटिकल इन्ट्रेक्सन गर्ने भनेर साथीले क्यामेरा तेर्साउनु हो, कहीँ पे नजर कहीँ पे निशाना, शिकारी खुद यहाँ शिकार हो गया भन्ने स्थिति आयो। र मलाई के सोधिदिनु हो उहाँले, तपाईँले यो मेरो एक्सको छम्मा भन्ने गीत कस्तो लाग्छ भनेर सोधिदिनु हो। मैले भिटेन भाइको गीतको पनि त्यहाँ अलि चर्चा गर्दै थिएँ, के थियो। र त्यसपछि मैले जे भने त्यही कुरा चाहिँ पछि डिजेहरूले सङ्गीत पनि हालेर मलाई नष्ट भ्रष्ट पारिदिनु भएछ। उहाँहरूको त्यो महान योगदान छ मलाई ध्वस्त तुलाउन। र त्यसपछि त्यो गीत 4 लाख भ्युजको सलामी खाएर कतै अड्किरहेको रहेछ। र मैले त्यति प्रतिक्रिया तातो रातो दोहोरो खरो प्रतिक्रिया व्यक्त गर्ने बित्तिकै सुन्दैछु, मलाई थाहा छैन आज बिहान त 70 लाखकै सलामी भेटिसक्यो अरे, 65 लाखसम्म देखाएको थिएँ। र 1 करोडको क्लबमा प्रवेश गर्नको लागि वायु पङ्खी वेगमा अगाडि र म शुभकामना दिन चाहन्छु 1 करोडबाट पनि मिल्नुहोस्। अब के मेरोमा यसो मिलाउने त सरले
हजुरले स्टार्ट गर्नु हामी पछि यसो गर न सिनियरिटीको कदर हुनुपर्छ यु आर सिनियर टु मी त्यसकारण तपाईँले आज भनौँ म चाहिँ देउसिरे भन्नु कलामा सिनियरिटी भनेर हुँदैन हजुरले सिर्जना गरेको हुनाले हजुरले सुरुवात गरौँ हामी पछाडि होइन सृजनाले चाहिँ सृजना गरे सिर्जनाले सिर्जना गरेको हजुर अनि पुण्य गौतम सरले गाउनु भएको हामी चाहिँ फलो सृजनाले सृजना गरेर पुण्य गौतमले बिगारेको र सृजन भट्टराईले सच्याउन खोजेको यो गीत सरबाटै भनौँ न भाइ देउसिरे हामी देउसिरे भन्छौँ कोरसमा सरले भनौँ भाइ हो भनौँ ल मेरो एक्सको क्षमा पैसा चट पैसा चट पैसा चट पैसा सैसा चट सोल्टा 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 सोल्टिनी सोल्टिनी टिकट के गाना हो के हो के गाना हो अब म आफ्नै लयमा भन्छु हजुरको लयमा अलि राम्रो हुन्छ ल मलाई साथ दिनु होला सबैले एकै स्वरमा भन्नु है यसलाई नदोहोरौँ मेरो एक्सको छम्मा पैसा चट पैसा चट सोल्टी सोल्टेना टिकट ट्यास कस्तो गीत हो यो न सुर छ न ताल छ न लय छ ताजुब लाग्छ ल अब सृजन सरसँग म थोरै कुरा गरेँ होइन तपाईँ टिकटकमा एकदमै धेरै हिट हुनुहुन्छ तपाईँको भ्युअर्सहरू पनि एकदमै राम्रो जान्छ टिकटकलाई चाहिँ कति टाइम दिनुहुन्छ तपाईँले यस्तो छ म जहिले पनि भन्ने गर्छु सबभन्दा पहिला काम त्यसपछि माम आराम अनि मनोरञ्जनको लागि छुट्याउनु पर्छ होइन तर मनोरञ्जनको लागि मैले विशेष गरी 1-1.5 घन्टा चाहिँ करिब टिकटक हेर्न साथ तपाईँको कस्तो छ भने आजकल फेसबुक हेर्न प्रायः छुटिसक्यो टिकटकले गर्दा फेसबुक छुटिसक्यो इन्स्टाग्राम छुटिसक्यो होइन तर त्यही भन्दैमा त्यसैमा लक बसाउनु चाहिँ हुँदैन एउटा समय मिलाएर कामलाई आफूले प्राथमिकता दिँदै आफ्नो एउटा जुन लिजर पिरियड हुन्छ त्यसको लागि चाहिँ टिकटकमा दिनुभयो भने ठिक हुन्छ तपाईँले ठ्याक्कै यो टिकटक एक्टिभ रूपमा चलाउन थालेको चाहिँ कति भयो तपाईँ मैले अब एकाउन्ट खोलेको करिब 2 वर्षै भयो होइन अब टिकटक खोलेर 2 वर्ष हो त्यो बेला चाहिँ एउटा भिडियो बनाउने त्यसपछि 15 दिन गर्दै हुँदै अब अहिले चाहिँ आएर म रेगुलर टिकटक युजर आजको दिनमा चाहिँ धेरैजनाहरूले चाहिँ टिकटक बनाउन खोज्छन् र आफू पनि त्यो स्टार बन्न खोज्छन् के भन्नाले मेरो भिडियो भाइरल भइदियोस् भन्न त्यो चाहना राख्नेहरूलाई चाहिँ तपाईँले केही टिप्स दिदिनु न यो कारण भयो भने चाहिँ टिकटकमा भाइरल हुन सकिन्छ अथवा टिकटकमा हिट हुन सकिन्छ भनेर केही टिप्सहरू हुन्छ त्यो टिप्सहरू दिनुभयो भने यो भिडियो हेरिरहेका र टिकटकमा आउन चाहनेका लागि केही राम्रो खुराक पनि हुन्थ्यो होइन म अब यो टिकटकको ज्ञाता पनि होइन मैले यो टिकटकमा यसरी तपाईँहरू भाइरल हुन्छ भनेर भन्न सक्ने क्यापेसिटी भएको मान्छे त म होइन तर मैले मेरो अनुभव चाहिँ म हजुरहरूलाई दिन सक्छु टिकटकमा हजुरहरूले भिडियो चाहिँ रेगुलर पोस्ट गर्नुपर्छ सब नम्बर 1 कुरो त्यही नै हो अब टिकटकको एल्गोरिदमले कसले कसको भिडियो भाइरल बनाउँछ भन्ने कुरा हामीलाई थाहै हुँदैन तपाईँको कुनै पनि भिडियो एकदम हामीले हेर्दा यो भिडियो कसरी भाइरल भयो होला भन्ने जस्तो लाग्छ टिकटकको एल्गोरिदममा त्यो जुन हिसाबले छिर्छ नि जुन हिसाबले भ्युज दिन्छ त्यो अनुसारले भिडियो भाइरल हुने नहुने तय गर्छ तर त्यसो भन्दैमा आफूले आफ्नो भिडियो बनाउँदा आफ्नो 100% दिएरै बनाउनुपर्छ होइन प्रायः जस्तो मान्छेहरू हुन्छ नि अब जो न्यू युजरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसै गरेर जस्तो सुकै क्यामेरा पनि नपुसिकन पनि बनाउनुहुन्छ सबै कुरालाई ध्यान दिएर गर्नुभयो भने कुनै न कुनै दिन तपाईँको भिडियो हाम्रो टिकटकको एल्गोरिदमले धेरै भ्युज दिएर भाइरल बनाउँछ इफ यु डोन्ट माइन्ड सर मैले पाएको सूचना झुटो होस् म यो चाहन्छु सर एउटा असफल निर्देशकको अनुभवले खारिएर टिकटकमा हिट हुँदै सुपर हिटको दिशामा बढिरहनु निर्देशक भन्नाले फिल्म लाइनतिर लानु हो कि अब मलाई होइन म पहिला एउटा धेरै अगाडि चाहिँ एउटा साथीहरू थियौँ हामी साथी ग्रुप थियो अनि एउटा फिल्म चाहिँ बनाएको थियौँ तिम्रो माया उनान्से मेरो माया सय भन्ने राय समाल दाई हाम्रो रमेश उप्रेतीजी विपना थापाहरू थिएर त्यो फिल्मले भने जस्तो व्यापार पनि गरेन त्यो बेलामा पनि केही एउटा यस्तै देशमा कुनै न कुनै पानी नै नपुगे भने अहिले हजुरमा भन्न पनि गाह्रो हुन्थ्यो कि मलाई होइन पानीसँग चाहिँ पियो तर त्यति चल्न सक्यो त्यसपछि त्यो प्रोफेसनलाई ठ्याक्कै छोडियो अनि एकजना मेरो कपी पेस्ट गर्नु भएछ म कसरी यसरी होचो देखिएँ भनेर ताजुब लाग्यो पहिला आश्चर्य लाग्यो एकजना अभिनव भट्टराईजी हुनुहुँदो रहेछ पौडेल अभिनव पौडेल सरी सरतिरै आयो भट्टराई भन्नाले
उहाँहरूकै टिम। उहाँ भट्टराई हुनुहुन्छ। अनि मैले हेरेँ त्यो उहाँले पछि फेरि हिमेश सिंहसँग मेरो इन्टरभ्यूमा त्यो टिकटक काटेर जुन दृश्य छ त्यसलाई पनि डोनेट गर्नुभएको छ। मेरो जस्तै सर्ट कहाँ फेला पार्नु हो, मेरो 2 जोर सर्ट थियो, बरु उहाँलाई चाहिए भए धापधाप्ती मार्केटमा खोजिदिन्थ्यो। मेरो जस्तै टी सर्ट र सर्ट फेला पार्न कति गाह्रो हो, त्यो सुटिङ कहाँ गरियो जनता जान्न चाहन्छ। कति टाइम लाग्यो त्यो सुटिङ गर्न? सुटिङ गर्दा म चाहिँ ठ्याक्कै उपस्थित थिइनँ, त्यो मेरै घर आसपासमै गरेको उपस्थित हुने कुरा थियो पहिला। होइन बानेश्वरको एरिया होइन हो? म थाहा छ क्या त्यो घरहरू। सुटिङ हो त्यो। अनि अब त्यो सर्टको विषयमा चाहिँ म हजुरलाई कुनै दिन त्यो अब होइन भाइलाई नै ल्याएर अगाडि उभाइदिन्छु। हजुरले व्यक्तिगत कुनै रूपमा चाहिँ सोद्धाखेरि अलि सहज हुन्थ्यो कि जस्तो लाग्यो पुण्य सर मलाई त्यो। अनि म आफै अर्ध पत्रकार बनेर पत्रकार मित्रहरूको भूमिका खोसेर एकछिन बकबक गर्छु। यो आजकल यो टिकटकमा मैले बुझ्नु नसकेँ, अहिले स्पिचमा पनि मैले भने ल टपमा आउनुहोस् यहाँ 1 को 2 2 को 3 भने जस्तो त्यो कराएको छ, घोक्रो सुगाएको छ। ए अनफलो गर्नुहोस्, फलानालाई तिलानालाई ढिस्कानालाई टपमा आउनुहोस् गाइज कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ भनेर बिहानदेखि बेलुकासम्म रत्नपारको पिसी सरकारका छोरा नाति जस्ता मान्छेले जादुको छुट्टी घुमाए जस्तो घुमाउँछन्। त्यसको कारण के हो? तपाईँले त्यसो गर्नु भएको छ छैन? होइन, अब यो टिकटक चलाउनु फर्स्टमा सुरु गर्दाखेरि चाहिँ हामी पनि लाइभ बसेर मलाई फलो गर्नु भनेर हामीले भन्थ्यौँ होइन। हजुर। अब अहिले उहाँ साथीहरूले चाहिँ के गर्नुभयो, खाना पनि खान भ्याउनुहुन्न उहाँहरू। कसले त्यो भनिदियो खाना ती खाएको पनि देखाएको छु। गाइज मैले खाना खान भ्याएको छैन, यी टपमा आउनुहोस् भनेर हो साथी भने। एकजना पातलले हावा आयो भने 2तिर गोजीमा 2 किलोको ढुङ्गा राख्नुपर्ने चस्पे। उहाँले त त्यो म्यासेज पनि पढ्न भ्याउनुहुन्न। ल पढ्छु भन्नुहुन्छ, भविष्यको वकिलको हरिबिजोगदेखि के हो? खासै त्यो अब त्यो पनि मनोरञ्जन हो। त्यो अब त्यहाँ लाइभ बसेर सबैजनासँग गफ गर्न पाइन्छ, आफ्नो फलोवर्स पनि बढ्छ भने किन नगर्ने? पैसा चोइट हुन्छ कि क्या हो त्यहाँ? अब त्यो इन्टरनेटको वाइफाईको पैसा तिरेर हुन्छ, त्यो चाहिँ पैसा पनि कमाइन्छ भन्ने हुन्छ होइन। अब त्यो एउटा कस्तो गिफ्ट आउने सिस्टम चाहिँ छ होइन। टिकटक लाइभ बस्दाखेरि गिफ्ट आउँछ भन्ने सिस्टम चाहिँ छ। अब त्यसबाट अहिलेसम्म मैले चाहिँ गिफ्ट निकालेको छैन होइन। अब त्यो चाहिँ उहाँहरू साथीहरूसँग भेट्या बेलामा गफ गर्नुपर्छ। सरलाई थाहा छ, सृजन सरलाई म यसलाई अलिकति प्रकाश पार्ने म लकडाउनको बेलामा पनि राम्रो लाइभ बसेँ। हजुरले भने त्यो हातै यसो गरेर त म बसिनँ होला, लाइभ चाहिँ बसेँ। मेरो लाइभमा धेरैजनाहरू आउनुहुन्थ्यो, उहाँहरूको फलोवर्स पनि बढ्थ्यो होइन, लाइभमा आउँदा बढ्थ्यो। अनि गिफ्ट भन्नुभयो उहाँले, गिफ्ट चाहिँ आउँछ। गिफ्ट चाहिँ कस्तो भने पैसा किनेर टिकटकबाट चाहिँ जो लाइभ बसेको छ उनीहरूको लाइक फलोवर्स अलिक बढाउनको लागि भनेर दिनुहुन्छ उहाँहरूले। तर मैले जीवनमा फेरि गिफ्ट मलाई दिनुहोस् भनेर मेरो लाइफमा आजसम्म मैले चाहिँ कहिले पनि मागेको पनि छैन। उहाँहरूले आफैले दिनुहुन्थ्यो र त्यसलाई पनि मैले चाहिँ 2 ठाउँमा त मैले हाम्रो एउटा धर्म सुन्तली फाउन्डेसनमा डोनेट गर्ने मैले त्यो टिकटकबाट आएको। कति आएको छ? त्यो बेला मेरो 1,60,000 जति आयो। त्यसपछि बाँकी चाहिँ हाम्रो वृद्ध बालकको हाम्रो लगायत म चेयरम्यान होइन। अनि हाम्रो यस भट्टराई लगायत हाम्रो बुटोलको 4-5 जना, हामी काठमाडौँको 4-5 जना छौँ। वृद्ध बालक भन्ने समूह छ। वृद्ध बालकबाट पनि 40,000 अरू थपेर 2 लाख रुपियाँ चाहिँ हामीले धर्म सुन्तलीलाई डोनेट गरेर आएको। अनि दोस्रो लटको चाहिँ मैले एभिन्युज टेलिभिजनमा एउटा कार्यक्रम आउँदो रहेछ नि, त्यो सहयोग चाहियो भने फोन गर्नुहोस् भन्ने कार्यक्रम छ। त्यहाँबाट आएको पैसा चाहिँ मैले प्रायः डोनेट गरेको छु टिकटकबाट आएको चाहिँ। अनि अहिले सुनिरहेको छु टिकटकमा चाहिँ कस्तो छ भने विदेशतिर चाहिँ हजुरको अहिले भ्युजको पनि पैसा दिन्छ भनेर सुन्नमा आएको छ। जस्तो युरोप अमेरिकातिर चाहिँ भ्युजको पैसा दिन्छ अरे। जुन भिडियोमा तपाईँको भ्युज आयो नि, भ्युजको यदि पैसा भनेर चाहिँ दिन थालेछ भनेर मलाई विश्वास लागेको थिएन। तर नेपालमा यो आउने हो भने करोडपति त रातारात तपाईँ पनि हुनुहुन्छ होइन। अब हेर्नुहोस्, कर्म मैले यसलाई मानेको छैन, मेरो आफ्नै काम छ होइन। कर्म अर्कै गर्नुपर्छ। यो त एउटा साइडमा इन्टरटेन हुँदा हजुरलाई भ्युजको पैसा आउँछ भने त्यसलाई नस्वीकार्नुपर्ने कारण पनि छैन। हजुरले आफूले इन्टरटेन गरेर कला पनि त हो नि, त्यो कला त हो नि तपाईँको। त्यो दिँदै रहँदा भिडियोले भ्युजले पैसा दिन्छ भने त अप्ठ्यारो छैन। कुनै बेला अब नेपालमा पनि त्यो सिस्टम आउँछ आउँदैन थाहा छैन, तर युरोप अमेरिकाका साथीभाइहरूले चाहिँ त्यो सिस्टम हामी कहाँ त भ्युजको पैसा दिन्छ काकु भन्छ, मलाई काकु भन्छन् प्रायःले टिकटकमा काकु भन्छन् होइन। त्यसरी चाहिँ दिनु। पुण्य गौतमले चाहिँ कति कमाउनु भयो ल भन्नुहोस् तपाईँ टिकटकबाट? मैले घुमाउनु भए केही पनि गरेको छैन। बिहान बेलुका हिँड्छु, उठ्जोगी फड्काप साला जता जाला उतै बोक्न बकारी पिर्न सुत्न टाइपले म लकिरको फकिर भएर पनि हिँडेको छैन।
अझसम्म मेरो टपरीमा कसैले सिधा पनि हाल्नु परेको छैन। बिहान बेलुका तालुमा जाउलो तताउनको लागि कसैलाई गुहार पनि भन्नु परेको छैन। राम्रै छ, खाएको छु, लागेको छु, ठिकै ढङ्गले हिँडेको छु। यही हो। अब नरनाथजीलाई पनि अन्याय गरे जस्तो होला यहाँ बस्नु भएको छ होइन। अब तपाईँको पनि एकाताका त टिकटकमा तपाईँले बोलेको त्यो के अरे झुकिएर भारतीय प्रधानमन्त्री मोदी मुर्दाबाद भन्नुपर्नेमा जिन्दाबाद भनेर यो काट्नु भने भिडियो भाइरल भएको थियो होइन। तपाईँको पनि टिकटक अकाउन्ट छ? टिकटक धेरै ठाउँमा देखि मैले पनि त्यो ठिक छ, हामीले सधैँ अब सम्बोधन गरेर बोलिएको हुन्छ, स्वागत गरेको बेला त्यो त्यसको चाहिँ झलक आएर मैले चाहिँ त्यो आन्दोलनको बेला ठिक छ त्यो केही भएन। बैशाखीको पनि खुब चर्चा भयो नि त। बैशाखी त चर्चा पनि भयो, डन पनि दर्शकले बनाइदिनु भएको छ। ठिक छ, यो टिकटक अब आउने दिनहरूमा चाहिँ युवाहरूको लागि राम्रो होस्। बैशाखी डन भन्ने आयो नि तपाईँले ट्याग चाहिँ तपाईँले यसो पुऱ्याउनु भएको छ? अब त्यहाँ मैले गर्न भ्याएको छु नि त्यो है। नेपालीमा सोध्नु न उहाँलाई प्रश्न। बैशाखी डन भनेर तपाईँले जुन भन्नुहुन्छ नि, तपाईँले त्यो डनको फिल चाहिँ म बैशाखी डन हो कि होइन, त्यो चाहिँ तपाईँको भित्रको इनर कुरा चाहिँ के हो त्यो चाहिँ मलाई भन्नु न। त्यो पछाडि भन्न अहिले होइन मैले त्यही त उहाँको भन्न खोज्नु भएको थियो तपाईँलाई बैशाखी डन भयो जस्तो लाग्छ लाग्दैन भन्नु खोज्नु मलाई भयो। यस्तो डन अरूले बनायो तर भित्र हिँड्ने विषयबाट म डन चाहिँ होइन। त्यहाँ एउटा सुटिङमा एउटा उसमा त्यहाँ डन बनाइदिएँ तर खास भित्रको डन म भित्र हिँड्दै एउटा चाहिँ म डन आफैमा नराम्रो शब्द पनि होइन, फोनको लागि अनि त्यहाँ मसलाको लागि फनवाला डन हो। तर तपाईँको म इन्टरभ्यू हेरिरहँदाखेरि तपाईँको चाहिँ इनर्जी होइन, हजुर त्यो जहाँनिर त्यो जुन किसिमको फ्लोको कुराहरू भइरहेको हुन्छ त्यो त्यसरी चाहिँ त्यो इनर्जी बढी नै देखिरहेको हुन्छ कि त्यो कारण चाहिँ किन? मित्रको क्यामेरा देखिन नि, मैले क्यामेरा होइन ठिक छ ठिक छ। त्यो प्रश्नकर्ता मात्रै हुनु। त्यो एकदम उहाँले सही कुरा गर्नुभयो। त्यति बेला अब आउँछ विविध भन्नाले परिस्थितिले तपाईँलाई त्यो ढङ्गको त्यो होइन ऊर्जा दिन्छ होइन त बोल्नको लागि होइन। देशमा अराजक फैलाउने त्यस्ता तत्त्वहरू धेरै आएछन्, त्यसलाई ठिक पार्नुलाई त्यति बेला जहाँ त्यहाँ उहाँहरू आउँछन् डिबेटको गर्ने बेला चाहिँ नरनाथ गौतमलाई प्रधान चाहिँ तर हाम्रो सिकाइको क्रममा चाहिँ हामीले कबाट ख तपाईँहरू दुईजनाको विशेष वार्ता छुट्टै गर्नु पर्यो। उहाँले अगाडि बसेर कहिलेकाहीँ वेदान्ती बहस गर्दा कहिले टुङ्गिने। अब हामी यो कुराकानीलाई पनि टुङ्ग्यौँ होला। टिकटक त बनाउनु भयो कुराकानीको गुरुजी हाम्रो सिजन छ। अब आज एकदमै निकै नै रमाइलो जमघट भयो। अन्तिममा केही छ तपाईँको भन्नुपर्ने पुण्य छ? मलाई एउटै कुरा भन्नु छ, धन्यवाद। धन्यवाद ल यार, सबैलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। बहिनी सृजनाले कतै फ्याट्ट गाउनु भएको रहेछ। मेरो एक्सको छम्मा पैसा होइन कस्तो गीत हो यो, कसरी गाउनु भएको हो? सुन्दा पनि अचम्मै लाग्छ, ताजुब लगाएर आउँछ गाँठे। ल धन्यवाद।